नमस्कार सबैजनालाई, स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई लोकसेवा आयोगले ठुलो सङ्ख्यामा 7 वटै प्रदेशमा नायब सुब्बाको लागि भ्याकेन्सी अनाउन्समेन्ट गरिसकेको छ। सो तपाईँले चाहिँ यहाँ भ्याकेन्सीको डेट पनि हेर्न सक्नुहुन्छ। लास्ट डेट भनेको 10 महिना 18 गतेसम्म, र तपाईँले दोब्बर दस्तुर तिर्नुभयो भने चाहिँ माघको 25 गतेसम्म मात्र तपाईँले चाहिँ फर्म भर्न पाउनुहुन्छ। आज माघको 9 गते रहेको छ, भनेपछि अब 9 दिन मात्र रहेको छ तपाईँले चाहिँ सिङ्गल दस्तुरमा भ्याकेन्सीको लागि चाहिँ एप्लाई गर्ने। तपाईँले कसरी अनलाइनबाट नै एप्लाई गर्न सक्नुहुन्छ, के प्रोसेसहरू रहेका छन्, के कुरा तपाईँले ध्यान दिनुपर्ने हुन्छ, नत्र तपाईँले ती कुराहरू ध्यान दिनु भएन भने तपाईँको एप्लिकेसन चाहिँ रद्द हुन्छ, सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन मैले तपाईँहरूलाई यो भिडियोमा दिनेवाला छु। त्यस कारणले तपाईँले चाहिँ नायब सुब्बाको अनलाइन फर्म भर्ने सोचिराख्नु भएको छ भने यो भिडियो तपाईँको लागि निकै इम्पोर्टेन्ट हुन्छ है। फर्स्टमा तपाईँले मोबाइलबाट भर्दै हुनुहुन्छ अथवा ल्यापटपबाट भर्दै हुनुहुन्छ त्यसले केही म्याटर गर्दैन, तपाईँ गुगलमा जानु पऱ्यो अथवा चाहिँ कुनै ब्राउजरमा जानुहोस्, म क्रोम ब्राउजरमा जान्छु, र तपाईँले चाहिँ यसरी नै सर्च गर्नु पऱ्यो कि psconline.psc.gov.np भनेर चाहिँ यो सर्च गर्नु पऱ्यो। यो पब्लिक सर्भिस कमिसन लोकसेवा आयोगको अफिसियल वेबसाइट हो जहाँबाट तपाईँले लोकसेवा आयोगको कुनै पनि भ्याकेन्सीको लागि चाहिँ अनलाइन एप्लाई दिन सक्नुहुन्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, फर्स्टमा यहाँ तपाईँको चाहिँ यो दुईवटा यहाँ अप्सन हेर्न सक्नुहुन्छ, साइन इन पुराना उम्मेदवारहरूको लागि र साइन अप नयाँ उम्मेदवारहरूको लागि। यसअघि पनि तपाईँले लोकसेवाका इक्जामहरू दिँदै गर्नुभएको छ, तपाईँले फर्म भर्नु भएको छ, अनलाइनमा एकाउन्ट बनाउनु भएको छ भने तपाईँले चाहिँ साइन इन गर्नु पऱ्यो, र यदि छैन भने चाहिँ तपाईँले के गर्नु पऱ्यो, साइन अप गर्नु पऱ्यो है। मैले चाहिँ अब तपाईँलाई नयाँ बिल्कुल नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँले के गर्नु पऱ्यो, साइन अपमा क्लिक गरेर अब यहाँ सोधिएका प्रश्नहरूको चाहिँ तपाईँले चाहिँ यहाँ टाइप गर्नु पऱ्यो। तपाईँको चाहिँ फर्स्टमा नेम सोधेको छ इन इङ्ग्लिस भनेर चाहिँ आफ्नो नाम फर्स्ट नेम लेख्नुहोस्, आफ्नो बिचको नेम मिडिल नेम लेख्नुहोस् र लास्ट नेम लेख्नुहोस् है। त्यसपछि नाम चाहिँ नेपालीमा लेख्नुहोस्, अब चाहिँ पहिलो नाम चाहिँ नेपालीमा लेख्नुहोस्, बिचको नाम लेख्नुहोस् छ भने अनि थर लेखिदिनुहोस्, यो चाहिँ नेपालीमा लेखिदिनुहोस्। त्यसै गरी चाहिँ आफ्नो नागरिकता प्रमाणित भएको जन्ममिति, नागरिकतामा जे तपाईँको जन्ममिति छ त्यही लेखिदिनुहोस् है। तपाईँको जन्म दर्तामा अथवा चाहिँ तपाईँको उसमा होइन कि, तपाईँको नागरिकतामा जे छ नागरिकता हेरेर लेख्नु होला, र तपाईँले चाहिँ यहाँ नेपाली डेट हानिदिनु भयो भने यहाँ इङ्ग्लिस डेट तपाईँको अटोमेटिकली देखाउँछ। त्यसपछि लिङ्गमा तपाईँ चाहिँ मेल हुनुहुन्छ भने मेल पुरुषमा क्लिक गरिदिनु होला, फिमेल हुनुहुन्छ भने तपाईँले महिलामा क्लिक गरिदिनु होला फिमेल। त्यसै गरी चाहिँ यो अदर छ भने तपाईँ चाहिँ दुबईमा पर्नु हुँदैन, तेस्रो लिङ्गी हुनुहुन्छ भने तपाईँले अदरमा क्लिक गरिदिनु होला है। त्यसै गरी बुबाको नाम पहिलो बिचको अर्थात् यो सबै कुराहरू चाहिँ तपाईँले भर्न सकिहाल्नुहुन्छ है। यो चाहिँ आफ्नो डिटेलहरू सबै नागरिकता अनुसार र तपाईँको चाहिँ जे हो त्यही एक्ज्याक्ट हान्नु होला, र अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईँले इमेल चाहिँ करेक्ट हान्नु होला, जुन इमेल चलाइराख्नु भएको छ त्यो, र फोन नम्बर चाहिँ तपाईँले रङ नगर्नु होला। त्यसपछि अब तपाईँले जात आफ्नो जात के हो, तपाईँको चाहिँ बाहुन हुनुहुन्छ अथवा छेत्री हुनुहुन्छ अथवा चाहिँ के हुनुहुन्छ, आफ्नो जात चाहिँ यहाँ हेरेर यहाँ स्क्रोल गरी हेरेर चाहिँ गर्नुहोला। त्यसै गरी चाहिँ धर्म तपाईँले कुन मान्नुहुन्छ, हिन्दू मुस्लिम बुद्धिस्ट क्रिस्चियन के हुनुहुन्छ तपाईँ त्यो क्लिक गरिदिनु होला है। त्यसै गरी चाहिँ अन्य धर्म केही छ भने यहाँ लेख्न सक्नुहुन्छ। त्यसै गरी वैवाहिक स्थिति तपाईँको के छ, अवस्था सिङ्गल हुनुहुन्छ, म्यारिड हुनुहुन्छ, अनम्यारिड हुनुहुन्छ, अब डिभोर्स छ के छ त्यो लेखिदिनु होला, रोजगारीको अवस्था लेखिदिनु होला। त्यसै गरी तपाईँको मातृभाषा के हो त्यो लेखिदिनु होला। त्यसै गरी शारीरिक रूपमा अशक्त हुनुहुन्छ या हुँदैन, यदि तपाईँ अपाङ्ग हुनुहुन्छ के हुनुहुन्छ, तपाईँको शारीरिक अवस्था के नराम्रो छ भने तपाईँले चाहिँ नन लेखिदिनु, नो यास लेखिदिनु होला, नत्र नो लेखिदिनु होला है। त्यसै गरी बुबाको शैक्षिक योग्यता, तपाईँको बुबाको कति योग्यता छ त्यो लेखिदिनु होला, यहाँ एसएलसी छ कि एजुकेटेड छ कि अनएजुकेटेड छ हुनुहुन्छ कि हायर एजुकेसन के छ अवस्था होइन, मम्मीको के छ त्यो लेखिदिनु होला, बुबा आमाको पेसा लेख्नु होला। त्यसै गरी आफूलाई के भन्न रुचाउनुहुन्छ भन्ने कुरामा पनि तपाईँले चाहिँ यहाँ अब हिमालय लेख्नु, माउन्टेन, टराई, ब्याकवार्ड, अदर्स के भन्न रुचाउनुहुन्छ त्यो लेखिदिनु होला, र समूह र वर्गमा चाहिँ तपाईँ चाहिँ केमा पर्नुहुन्छ त, जस्तो कि दलितमा पर्नुहुन्छ कि आदिवासी जनजातिमा पर्नुहुन्छ कि वैश्यमा पर्नुहुन्छ कि यो ब्राह्मणमा पर्नुहुन्छ कि मधेसी मुस्लिम केमा पर्नुहुन्छ त्यो लेखिदिनु होला, अथवा अन्य केही छ भने अन्य पनि टाइप गरेर लेखिदिन सक्नुहुन्छ। अब यति गरिसकेपछि अब तपाईँको चाहिँ यहाँ जब तपाईँले चाहिँ सेभ गर्नुहुन्छ त्यसपछि यहाँ टपमा चाहिँ तपाईँलाई के आइडी र पासवर्ड दिन्छ है, यो सिस्टमले अटोमेटिकली दिन्छ। त्यसपछि अब तपाईँले के गर्नुपर्ने हुन्छ, साइन इनमा जानुपर्ने हुन्छ। साइन इनमा गएर चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त, सिम्पली भन्दाखेरि चाहिँ यहाँ हेर्नु है, साइन इनमा क्लिक गरिदिनुहोस्, मैले यहाँ साइन इनमा क्लिक गरिदिन्छु, ओके, म तपाईँलाई फेरि देखाइदिन्छु यहाँ है, psc.online, त्यसपछि यहाँ साइन इनमा चाहिँ यहाँ मैले पहिला सुरु चाहिँ लगआउट नगरिकन यहाँ मिलेन है, मैले पहिला आफ्नो एकाउन्ट बनाइसकेको छु त्यसलाई चाहिँ लगआउट, अब यहाँ हेर्नुहोस् है, तपाईँले साइन इनमा क्लिक गरे, तपाईँले साइन अप गर्नुभयो, अब साइन इनमा क्लिक गर्ने, साइन इनमा चाहिँ तपाईँको मैले यहाँ अगाडिपट्टि आउँछ भनेको थिएँ नि, तपाईँको आइडी र पासवर्ड यहाँ दिएको हुन्छ, तपाईँको आइडी यो भयो र पासवर्ड चाहिँ के दिन्छ त्यो टाइप गर्नुहोस्,
टाइप गरिसकेपछि अब तपाईँलाई चाहिँ यो त सिस्टमले दिएको तपाईँलाई चाहिँ नयाँ पासवर्ड क्रिएट गर भन्छ त्यसमा तपाईँले आफूले सम्झिने पासवर्ड राख्नुहोस् है त्यो पासवर्डलाई रिपिट गरिदिनुहोस् र तपाईँले कपीमा लेखिदिनुहोस् अथवा नोट गरेर कसरी हुन्छ सुरक्षित साथ राख्नुहोस् त्यसपछि साइन इन गरिदिनुहोस् है अब तपाईँको हेर्नुहोस् यसरी साइन इन भइसक्यो साइन इन भइसकेपछि तपाईँको फर्स्ट स्टेप भनेको चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ कोभिडको फर्म भर्नुपर्ने हुन्छ क्या तपाईँले चाहिँ यहाँ चाहिँ अब मास्टर आइडी यहाँ तपाईँलाई दियो यो त्यसपछि तपाईँको चाहिँ एज कति छ त्यो लेख्नुहोस् तपाईँको नाम के हो लेख्नुहोस् होइन जेन्डर के हो यो लेख्नुहोस् त्यसपछि तपाईँको डिस्ट्रिक्ट के हो लेख्नुहोस् है यहाँ टाइप गर्ने हो है तपाईँले वडा नम्बर के हो लेख्नुहोस् त्यसै गरी चाहिँ मोबाइल नम्बर के छ तपाईँको त्यसै गरी जिमेल आइडी के छ त्यो लेख्नु पऱ्यो तपाईँले होइन अनि अर्को महत्त्वपूर्ण कुरा यहाँ हेर्नुहोस् है कोभिड 19 भ्याक्सिनेसन स्टाटसमा चाहिँ तपाईँले चाहिँ लगाइसक्नु भएको छ कोभिडको भ्याक्सिन भने चाहिँ आई एम भ्याक्सिनेटेड एगेन्स्ट कोभिड 19 भनेर चाहिँ यहाँ लेख्नु पऱ्यो र फर्स्ट डोज मात्रै लाउनु भएको छ भने फर्स्ट डोजमा क्लिक गर्ने डेट कहिले लाउनु भएको खोप कार्डमा हेरेर राखिदिनुहोस् सेकेन्ड डोज पनि लगाइसक्नु भयो भने सेकेन्ड डोजमा पनि क्लिक गर्नुहोस् यहाँ लेखिदिनुहोस् खोप कार्डमा हेरेर है सो कहिले हो तपाईँको चाहिँ यहाँ लेखिदिन सक्नुहुन्छ कि त्यसपछि अब तपाईँलाई चाहिँ कोभिड कहिले भएको छ भने चाहिँ अब यहाँ आइएम टेस्टेड कोभिड पोजिटिभ लेखिदिनुहोस् छैन भने आई ह्याभ नो कोभिड सिम्टम्स लेखिदिनुहोस् होइन त्यसै गरी चाहिँ अब केही तपाईँको चाहिँ सिम्बलहरू छ जस्तो फिभरहरू यो ज्वरो आइरहेको छ तपाईँलाई अब लस अफ टेस्ट भइरहेको स्वाद आइरहेको छैन अब यो रुवा खोकी आइरहेको छ कि लस अफ स्मेल छ कि के छ त्यो लेखिदिनुहोस् है डाइरियाहरू केही भइरहेको छ भने नत्र तपाईँले चाहिँ यसलाई सेभ गरिदिनुहोस् है सिम्पली सेभ गरेर तपाईँले चाहिँ नेक्स्ट गरिदिनु भयो भने भइ नै हाल्छ केही गाह्रो कुरा छैन है यहाँ चाहिँ सो मैले चाहिँ यहाँ चाहिँ अहिले चाहिँ आइएम नट टेस्टेडमा क्लिक गरिदिन्छु र यो यो पनि यो दुइटै चाहिँ के गरिदिन्छु आइएम नट भ्याक्सिनेटमा क्लिक गरिदिन्छु है यो जस्ट तपाईँलाई चाहिँ मैले देखाउनको लागि सिकाउनको लागि मात्रै यो गरिरहेको छु तपाईँले चाहिँ करेक्ट जिउ त्यही हाल्नुलाई फेरि पछि तपाईँको नाम निस्किसकेपछि तपाईँले केही रङ इन्फर्मेसन दिनुभएको छ भने तपाईँलाई निकै गाह्रो हुन्छ है यस्तो केसहरू चाहिँ धेरै आइरहेको छ त्यस कारण अनलाइन फर्म भर्दा नै तपाईँले ख्याल गर्नुपर्ने हुन्छ र अर्को महत्त्वपूर्ण कुरा म अगाडि बढ्नुभन्दा पहिला तपाईँले चाहिँ लोकसेवाको जुनसुकै पनि तयारी गरिराख्नु भएको छ भने गुगलमा गएर ज्ञानमार्ग.com भनेर सर्च गर्नुहोस् हेर्नुहोस् है ज्ञानमार्ग.com भनेर सर्च गर्नुहोस् र यहाँ गएर चाहिँ आनन्दसँग प्र्याक्टिस गर्नुहोस् आफ्नो लोकसेवाको तयारीलाई व्यापक बनाउनुहोस् भन्न चाहन्छु जस्तो यहाँ गएर तपाईँले जिकेका क्वेसनहरू होइन पुराना क्वेसनहरू हेर्न सक्नुहुन्छ क्वेसनहरू हेर्न सक्नुहुन्छ जस्तो अब साथको क्वेसन हेर्ने हो भने पनि यहाँ गएर तपाईँले फ्रीमै प्र्याक्टिस गर्न सक्नुहुन्छ यस्तो वेबसाइट चाहिँ नेपालमा सायदै छैन होला है सो तपाईँले चाहिँ यहाँ गएर प्र्याक्टिस गर्नुहोला आफ्नो तयारीलाई चाहिँ व्यापक बनाउनु होला भन्न चाहन्छु कस्तो लाग्छ तपाईँलाई है अब म फेरि यतै फर्किन्छु सो अब यो ड्यासबोर्डमा चाहिँ अब तपाईँले के पनि हेर्नु परेन यहाँ चाहिँ तपाईँले चाहिँ म्याथ कायम रहेका सबै विज्ञापनहरू हेर्नुहोस् भनेर चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कुन कुनको चाहिँ म्याथ रहेको छ त भन्ने हेर्न पनि पाउनुहुन्छ तपाईँले अरू बेलामा पनि यहाँ आएर हेरिराख्न सक्नुहुन्छ क्या जस्तै कि अहिले चाहिँ म्याथ कायम रहेका भनेको चाहिँ यही राजपत्र अनङ्कित प्रथम यो नासु वा सोस रहेको मात्रै रहेछ है नासुको विज्ञापनको लागि नै मैले यो फर्म भरेर तपाईँलाई सिकाउँदैछु त्यस कारण चाहिँ अब यसको मात्रै रहेछ अरू चाहिँ सबै चाहिँ के भइरहेको रहेछ डेट चाहिँ एक्सपायर भइसकेको रहेछ भन्ने बुझ्नुहोस् त्यसरी अब कोभिड फर्म भर्नुभयो तपाईँले ड्यासबोर्डमा गएर हेर्नुभयो होइन अब त्यसरी पर्सनल इन्फर्मेसन तपाईँले भर्नु पऱ्यो है यहाँ आएर अब तपाईँले चाहिँ पर्सनल इन्फर्मेसन केही मिस्टेक छ कि भनेर चेक गर्नुहोस् है त्यसपछि चाहिँ अब एक्स्ट्रा डिटेलमा चाहिँ यहाँ जानुहोस् फेरि एक्स्ट्रा डिटेलमा गइसकेपछि अब यहाँ पनि तपाईँको केही कुराहरू छुटेको छ कि हेर्नुहोस् होइन राम्ररी भर्नुहोस् भरिसकेपछि अब तपाईँ चाहिँ फेरि कन्ट्याक्टमा जानुहोस् है के गर्नु पऱ्यो तपाईँले चाहिँ सेभ गर्दै कन्ट्याक्टमा नेक्स्ट गर्दै कन्ट्याक्टमा जाने है यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु पऱ्यो अब एजुकेसनमा जाने है एजुकेसनमा चाहिँ के गर्ने तपाईँले एड न्यू डिटेल्समा क्लिक गर्ने है र तपाईँले चाहिँ अब युनिभर्सिटी अथवा बोर्ड नेम केबाट हो तपाईँको चाहिँ है एचएससिबीबाट हो कि त्रिभुवन युनिभर्सिटी हो कि पोखरा हो कि पूर्वाञ्चल हो कि के हो तपाईँले क्लिक गर्ने जस्तै मैले अब पोखरा युनिभर्सिटी क्लिक गरिदिएँ है पूर्वाञ्चल भयो चाहिँ यहाँ पोखरा युनिभर्सिटी क्लिक गरिदिएँ शैक्षिक उपाधि तपाईँको के छ होइन यहाँ यो साइडमा क्लिक गर्नुभयो भने यहाँ हुन्छ तपाईँको ब्याचलर हो कि मास्टर हो कि पिएचडी हो कि के हो होइन शैक्षिक सङ्घाय के हो तपाईँले चाहिँ इन्जिनियरिङ हो कि मेडिकल हो कि एजुकेसन हो कि म्यानेजमेन्ट हो के हो त्यसमा क्लिक गरिदिनुहोस् है त्यसै गरी श्रेणी तपाईँले कति पर्सेन्ट ल्याउनु भएको छ मूल विषय के हो शैक्षिक उपाधिको विवरण यो सबै कुराहरू क्लिक गरिदिनुहोस् त्यसै गरी गभर्मेन्ट हो कि नन गभर्मेन्ट कति सालमा उत्तीर्ण हुनुभएको त्यसै गरी चाहिँ अब यहाँ हेर्नुहोस् है अर्को महत्त्वपूर्ण कुरा प्लिज अपलोड द डकुमेन्ट इन पिडिएफ फर्म्याट भनेको छ तपाईँले एउटा एउटा गरेर यहाँ गर्ने होइन कि तपाईँले पिडिएफ फर्म्याटमा सबै तपाईँको डकुमेन्टहरू एसएलसीदेखि लिएर तपाईँको ब्याचलर पढ्दै हुनुहुन्छ को सर्टिफिकेट छ अथवा मास्टरको छ अथवा चाहिँ तपाईँले प्लस टू मात्रै पास गरे पनि सुब्बामा त भर्न पाइन्छ तपाईँले अब सुब्बासम्मको तपाईँसँग मास्टरको उसको ब्याचलरको सर्टिफिकेट छ भने त्यो पनि इन्क्लुड गर्नुहोस् र तपाईँ चाहिँ मिनिमम प्लस टू पास भएकोले पनि यसमा एप्लाई गर्न पाउनुहुन्छ सो तपाईँले के गर्नुहोस् तपाईँलाई म राम्रो आइडिया दिन्छु क्याम स्क्यानर भन्ने एउटा एप हुन्छ है ESCANNER तपाईँले मोबाइलमा सजिलैसँग प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ है त्यहाँ गएर तपाईँले चाहिँ आनन्दसँग केही गर्नु पर्दैन
फोटो खिचेपछि त्यसले चाहिँ तपाईँको सबैलाई पिडिएफमा कन्भर्ट गरिदिन्छ हेर्नुहोस्। जुन जुन फोटो खिच्नुहुन्छ त्यहाँ चाहिँ पिडिएफ कन्भर्टर भन्ने हुन्छ, पिडिएफमा कन्भर्ट हुन्छ। त्यसपछि त्यहाँ त्यो कन्भर्ट भएको सबै डकुमेन्टहरूलाई राम्रो बुझिने गरेर खिच्नुहोस्। त्यसपछि अपलोड अर रिप्लेसमा चाहिँ यहाँ आएर अपलोड गरिदिनुहोस्, भइहाल्यो। तपाईँलाई चाहिँ के गाह्रै भएन है, यति गर्न चाहिँ तपाईँले सकिहाल्नुहुन्छ। केही समस्या पऱ्यो भने भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नु होला, मैले पनि हेल्प गरिदिन सक्छु। तपाईँको चाहिँ अब फर्म भर्दाखेरि केही समस्या आयो भने चाहिँ मलाई मेरो फेसबुकमा डाइरेक्ट मेसेज गर्नुहोस् होइन, मैले मेरो फेसबुकको लिङ्क तपाईँलाई राखिदिन्छु। त्यसपछि अब ट्रेनिङ चाहिँ अब तपाईँको सुब्बाको लागि ट्रेनिङ त्यस्तो पर्दैन, प्रोफेसनल काउन्सिलको पनि परेन, एक्सपिरियन्सको परेन। अब अपलोडमा जाउँ है त हामी। तपाईँले चाहिँ सबै कुराहरू चाहिँ अब स्टेप बाई स्टेप फलो गर्दै गइसकेपछि अब तपाईँले चाहिँ यहाँ केही लोड हुन टाइम लागिरहेको छ। सो अब यहाँ हेर्नुहोस् है, अपलोडमा गइसकेपछि अब तपाईँको अपलोड योर स्क्यान्ड फोटोग्राफ भनेको चाहिँ तपाईँले हालसालै खिचेको फोटोग्राफ के, जस्तो कि तपाईँको चाहिँ पासपोर्ट साइजको फोटो तपाईँले चाहिँ कुनै साइबरमा गएर स्क्यान गरेर मलाई जिमेलमा पठाइदिनु भने पनि भयो होइन। त्यसै गरी मोबाइलबाट राम्ररी खिचेर हाले पनि त्यस्तो केही असर गर्दैन है। अथवा चाहिँ तपाईँले क्याम स्क्यानरबाट स्क्यान गरेर पनि तपाईँले चाहिँ फोटो हाल्न सक्नुहुने भयो यहाँ है। त्यसै गरी अब सिग्नेचर भनेको चाहिँ सिग्नेचर तपाईँले व्हाइट पेपरमा सिग्नेचर गर्नुहोस्, त्यसको फोटो खिच्नुहोस् अनि हालिदिनुहोस्, केही गाह्रो भएन। त्यसै गरी सिटिजनसिपको अपलोड चाहिँ तपाईँले चाहिँ के गरिदिनुहोस् भन्दाखेरि पहिला अगाडिको खिच्नुहोस्, त्यसपछि पछाडिको खिच्नुहोस्, त्यसपछि गुगलमा जानुहोस्। गुगलमा गएर फोटो मर्जर भन्ने एउटा सफ्टवेयर हुन्छ क्या, फोटो मर्जर भन्ने, फोटो MERE मर्ज अनलाइन भन्ने देखाइहाल्यो नि होइन। यसमा गइसकेपछि अब तपाईँले चाहिँ कम्बाइन टू पिक्चर इन्टु वान भन्नेमा यी क्लिक गरिदिनुहोस् फर्स्टमा है। त्यसपछि अब यहाँ दुईवटा फोटो अपलोड गरिदिनु भयो यहाँ भने चाहिँ तपाईँको चाहिँ एउटा फोटो आइहाल्छ क्या बनेर, त्यसलाई डाउनलोड गरिदिए भयो। हेर्नुहोस् है, चुज वान गर्नुहोस्, चुज टू गर्नुहोस् अनि कम्बाइन गरिदिनुहोस्, भइहाल्यो। यो सजिलो छ, खासै गाह्रो छैन, यो गर्न सकिहाल्नुहुन्छ तपाईँले। त्यसै गरी चाहिँ अब हेर्नुहोस् है, देखाएका समूहमा विज्ञापन गर्दा स्क्यान कपी भनेको यो चाहिँ तपाईँको चाहिँ अब के भन्छ अरे भन्दाखेरि समावेशीतर्फ तपाईँको आदिवासी जनजाति दलित मधेसी केही महिला केही कोटाहरूको छ भने तपाईँले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब आदिवासी जनजाति हुनुहुन्छ भने आदिवासी जनजाति उत्थान प्रतिष्ठान के छ होइन त्यहाँबाट तपाईँको सर्टिफिकेट चाहियो, दलित आयोगबाट चाहियो दलित हुनुहुन्छ भने, मधेसी तपाईँ हुनुहुन्छ भने अब तपाईँको जिल्ला प्रशासन कार्यालयबाट हुनसक्छ, अथवा मधेस आयोगबाट तपाईँको चाहिँ सिफारिस चाहियो त्यो सिफारिसको यहाँ अपलोड गर्नुपर्ने हुन्छ। यदि तपाईँले सिफारिसको अपलोड गर्नुभयो भने तपाईँ चाहिँ त्यो कोटामा चाहिँ पाउनुहुन्न है। फेरि यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। अपलोड यर एक्सपिरियन्स डकुमेन्ट, अब एक्सपिरियन्स केही छ भने तपाईँले गर्न सक्नुहुन्छ, न त केही छैन भने तपाईँले नेक्स्ट गरिदिनु होला है। त्यसपछि अब यहाँ प्रिभ्यूमा हेर्नुभयो भने तपाईँको चाहिँ यो प्रिभ्यूमा चाहिँ सबै डिटेलहरू तपाईँले देख्न पाउनुहुन्छ क्या। तपाईँले अहिलेसम्म के भर्नुभयो नि सबै कुराहरू चाहिँ यहाँ तपाईँको देखाउँछ है। हेर्नुहोस् है, मैले के भरेको छु, मैले अहिले कुरा भरिदिएको छु तपाईँलाई देखाउनको लागि मात्रै हो नि त यो भिडियो बनाएको। त्यस कारण चाहिँ यो कुराहरू चाहिँ तपाईँले चाहिँ अब एकचोटि राम्ररी हेर्नुहोस् फेरि है, केही बिग्रेको छ कि भनेर। बिग्रेको छैन तपाईँले प्रिन्ट गरेर राख्न पनि सक्नुहुन्छ, अथवा चाहिँ यसलाई चाहिँ सेभ गरेर राख्न पनि सक्नुहुन्छ है। त्यसपछि अब तपाईँ आउनुभयो अब सबमिटवाला सेक्सनमा। अब सबमिट त तपाईँले भर्ने केको लागि एप्लाई गर्न खोज्दै हुनुहुन्छ भन्दाखेरि तपाईँले नायब सुब्बाको लागि, अहिले अब यो नायब सुब्बाको मात्रै छ यहाँ उस पनि है, अहिले चाहिँ यो भ्यालिड यो भ्याकेन्सी पनि। सो अब तपाईँले चाहिँ कहाँबाट भर्ने हो त, तपाईँको लागि पाई कहाँ पर्छ हेर्नु, सातवटा प्रदेशमध्ये। जस्तो कि म पोखरामा बस्छु भनेपछि त मलाई अफकोर्स पोखरा कार्डले कास्कीबाट दिन मलाई सजिलो हुन्छ। भनेपछि मैले के गर्ने, यहीँ पोखराको यहाँ अगाडिपट्टि यो नम्बर छ नि विज्ञापन कोड, यसमा चाहिँ क्लिक गर्ने। अब तपाईँ काठमाडौँबाट दिने हो भने काठमाडौँकैमा क्लिक गर्नु पऱ्यो, धनकुटाबाट दिने हो भने धनकुटाकोमा क्लिक गर्नु पऱ्यो है। त्यसै क्लिक गर्ने, त्यहाँ क्लिक गरिसकेपछि अब तपाईँको यहाँ पोखराको डिटेल देखायो। पोखरामा चाहिँ खुल्लामा टोटल चाहिँ कति रहेछ, 18 रहेछ, महिलामा 5 रहेछ। जस्तो कि अब मैले एउटामा त भर्नु पऱ्यो, जस्तै खुल्लामा भर्छु मैले है, खुल्लामा टिक लगाएँ। जस्तै अब म दलित हुन्थेँ भने मैले के गर्थेँ, दलितको प्रमाणपत्र राखेर दलितमा पनि गर्थेँ, म होइन अपाङ्ग पनि होइन, मसँग छैन केही पनि, अब मधेसी हुँदै होइन म है, त्यसै गरी जनजाति होइन, महिला पनि होइन, भनेपछि मैले अब खुल्लामा मात्रै टिक लगाउनु पऱ्यो। तपाईँ चाहिँ यी समावेशीतर्फ पनि तपाईँ बिलोङ गर्नुहुन्छ भने तपाईँले त्यहाँमा पनि क्लिक गरिदिनु पाउनु भयो है। जस्तै महिला हुनुहुन्छ भने महिला साथीहरू यहाँ दुइटा क्लिक गरिदिनुहोस्, महिलामा पनि तपाईँ दलित पनि हुनुहुन्छ भने दलितमा क्लिक गरिदिनुहोस्, अथवा महिलामा जनजाति पनि हुनुहुन्छ भने जनजाति पनि क्लिक गरिदिनुहोस् है, अथवा चाहिँ मधेसी हुनुहुन्छ भने मधेसी पनि क्लिक गरिदिनुहोस्। यसरी गर्न सक्नुभयो। त्यसपछि अब तपाईँले के गरिदिनुहोस्, यति गरिसकेपछि प्रोसेस गरिदिने है। केही बुझ्नु भएको छैन भने भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, र म तपाईँलाई फेरि पनि भन्छु, यो ज्ञानमार्ग.com वेबसाइटमा गएर चाहिँ यो तपाईँको लोकसेवा तयारीलाई चाहिँ व्यापक गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, यत्रो यहाँ 20,000 बढी चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू छन्। यहाँ तपाईँले चाहिँ जस्ता जुनसुकै फ्याकल्टीको पनि लोकसेवाको तयारी गर्नुहुन्छ भने तपाईँले यहाँबाट हेर्न पाउनुहुन्छ। तपाईँलाई निकै सजिलो हुने तरिकाले यो वेबसाइटको चाहिँ डिजाइन गरिएको छ है। सो म फेरि यहाँ आउँछु,
अब यहाँ तपाईँले अब के गर्नु पऱ्यो, अब प्रोसेस त गरिसक्नुभयो, अब तपाईँले चाहिँ है यहाँ अर्को महत्त्वपूर्ण कुरा छ, यहाँ तपाईँले चाहिँ खुल्लामा मात्रै हो भने 400 रुपियाँ लाग्छ भनेर यहाँ भनिदिइसक्यो हेर्नुहोस् नयाँ सुब्बाको। अब तपाईँले खुल्लातर्फ पनि अब तपाईँले कानुन पढ्नु भएको छ भने न्यायको हो कि सरकारी वकिल हो कि अब यो लेखा हो कि प्रशासन हो कि के हो, होइन सामान्य प्रशासन हो भने सामान्य प्रशासनमा क्लिक गरिदिए भयो। अब यो चाहिँ प्लस टूमा जुनसुकै विषय तपाईँले लिएको हुनुहुन्छ भने पनि तपाईँले चाहिँ सामान्य प्रशासनमा चाहिँ एप्लाई गर्न पाउनुहुन्छ है, यो कुरा चाहिँ तपाईँले सम्झिनुहोस् है। त्यसपछि अब यहाँ चाहिँ यी आवश्यक न्यूनतम शैक्षिक योग्यताहरू पनि लेखेको छ, यो तपाईँले राम्रै पढ्न सक्नुहुन्छ है। जस्तै सामान्य प्रशासन समूहको लागि चाहिँ मैले भनेको थिएँ नि होइन, मान्यता प्राप्त शिक्षा संस्थाबाट प्रवीणता प्राप्त भनेको प्लस टू पास गरेको हुनु पऱ्यो वा सो सर उत्तीर्ण जुनसुकै विषयले कुनै पनि विषय तोकेको छैन है। तर यहाँ लेखाको लागि हो भने चाहिँ तपाईँले यहाँ फेरि लेखाको लागि चाहिँ यहाँ तोकेको छ है, मान्यता प्राप्त शिक्षा संस्थाबाट व्यवस्थापन वा वाणिज्य संस्थामा प्रवीणता प्राप्त अर्थ गणित वा तथ्याङ्क शास्त्र वा प्रशासनमा यो भनेर तोकेको छ। जस्तै राजस्व समूहको लागि पनि तोकिदिएको छ है, परराष्ट्रको लागि चाहिँ तपाईँ मान्यता प्राप्त शिक्षा संस्थाबाट अङ्ग्रेजी विषय सहित होइन तपाईँले यो उत्तीर्ण गरेको हुनु पऱ्यो। त्यसै गरी चाहिँ यो कुराहरू छ यहाँ तपाईँले क्राइटेरियाहरू हेर्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ क्लिक गर्नुपर्छ तपाईँले डु यु ह्याभ मिनिमम क्वालिफिकेसन, तपाईँसँग कम्तीमा पनि चाहिने क्वालिफिकेसन छ त योग्यता छ भनेर सोधेको छ, यास भन्नु पऱ्यो तपाईँले है। त्यसै गरी वाट इज द फ्याकल्टी अफ युर मिनिमम क्वालिफिकेसन भनेको छ, अब यहाँ चाहिँ अब ह्युम्यानिटी हो कि ल हो कि म्यानेजमेन्ट हो कि इन्जिनियरिङ हो कि के हो तपाईँले चाहिँ होइन त्यो क्लिक गर्नु पऱ्यो है। न्यूनतम शैक्षिक योग्यताको मूल विषय अब के हो त तपाईँले यहाँ टाइप गरिदिनु पऱ्यो। जस्तो कि अब मूल विषय मेरो इन्जिनियरिङ हो भने इलेक्ट्रिकल अनि इलेक्ट्रोनिक्स इन्जिनियरिङ लेखिदिन्छु होइन, तपाईँले चाहिँ अब के को छ अब जस्तो कि अब तपाईँले म्यानेजमेन्ट गर्नुभएको छ भने अब कमर्स लेखिदिनुहोस्, अब त्यस्तै क्या होइन। तपाईँले चाहिँ अब इकोनोमिक्स लिनुभएको अथवा चाहिँ तपाईँले चाहिँ एजुकेसन लिनुभएको त्यो के हो क्लिक गरिदिनुहोस्। अब मैले चाहिँ परीक्षा केन्द्र त माथि यो पोखरा क्लिक गरेको थिएँ, पोखरामा पनि हेर्नु त बागलुङ कार्यालय बागलुङ र पोखराबाट दिन पाइँदैछ है, यहाँ दुईवटा अप्सन देखाइदियो। त्यसपछि अब यहाँ अब के गरिदिन्छु मैले आई ह्याभ रिड एन्ड अन्डरस्ट्यान्ड भनेर चाहिँ यसमा क्लिक गरेर मैले के गरिदिन्छु सब्मिट गरिदिन्छु। हेर्नु है अब यहाँ के हुन्छ त सब्मिट गरिसकेपछि यहाँ अप्सन हेर्छौँ हामी। अब यहाँ चाहिँ अब के भनिदियो भन्दाखेरि चाहिँ अब मैले राम्ररी भरिरहेको छैन नि त, त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ के भनिदियो केही समस्या छ भनेर भनिदियो, तर चाहिँ यो प्रोसेस चाहिँ यही नै हो हेर्नुहोस् है। अब त्यसपछि अब हामी लास्ट अप्सन भनेको हाम्रो चाहिँ पेमेन्टवाला अप्सन हुन्छ है। हेर्नुहोस् है यहाँ हेर्नुहोस् त लास्ट अप्सनमा हेर्नुहोस् पेमेन्टवाला, मैले एप्लाई गरिसकेँ सक्सेसफुल्ली तर मैले अगाडि पनि केही भरेको छैन त्यही भएर म पेमेन्टमा दिन जान पुगेन। तपाईँले चाहिँ सबै कुराहरू चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ भरिदिनुभयो भने चाहिँ तपाईँ चाहिँ अगाडि बढ्न सक्नुहुन्छ है। जस्तो कि यहाँ मैले चाहिँ न्यूनतम शैक्षिक योग्यता भरेको थिइनँ त्यही भएर चाहिँ मैले गरिदिएँ, यहाँ चाहिँ मैले चाहिँ साइन्स लेखिदिन्छु है त एससिआइई, किनकि प्लस टू साइन्स हो नि त है एससिआइइएनसी ल साइन्स लेखिदिएँ। त्यसपछि चाहिँ मैले अब सब्मिट गरिदिन्छु है, अब के हुन्छ हेरौँ है त। सो तपाईँहरूले चाहिँ यो कुराहरू बुझ्नु भएको छ भन्ने मैले लागिरहेको छ है, तपाईँले केही बुझ्नु भएन केही डाउटहरू छ भने भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नु होला भन्न चाहन्छु। सो मैले धेरै कुराहरू स्किप गरेको भएर यहाँ अहिले सिस्टमले चाहिँ मलाई अगाडि बढाउन दिएन। अब तपाईँले चाहिँ गर्नुपर्ने के हो भन्दा यहाँसम्म आइसकेपछि तपाईँले पेमेन्टमा क्लिक गर्नु पऱ्यो र पेमेन्टमा चाहिँ यहाँ नो रेकर्ड भन्यो नि त होइन, भ्यू एप्लाइड एडभर्टाइजमेन्ट भनेर देखायो यहाँ। त्यसपछि मैले यहाँ एप्लाइड एडभर्टाइजमेन्टमा क्लिक गरिदिएँ। त्यसपछि चाहिँ अब तपाईँले चाहिँ के गर्नु पऱ्यो भन्दा यहाँ चाहिँ अप्सनहरू हुन्छन्, जस्तै कि अब तपाईँले ब्याङ्कबाट डाइरेक्ट डिपोजिट गर्ने हो कि इसेवाबाट गर्ने हो कि कनेक्ट आइपिएसबाट गर्ने हो, त्यसमा चाहिँ तपाईँले क्लिक गर्ने अनि आफ्नो आइडी र पासवर्ड हान्ने, तपाईँको डिजिटल पेमेन्ट गेटवेको कुन छ तपाईँसँग होइन, मोबाइल ब्याङ्किङ छ भने मोबाइल ब्याङ्किङ लगइन गर्नु पऱ्यो, कनेक्ट आइपिएस छ भने कनेक्ट आइपिएस, इसेवा छ भने इसेवा, त्यसपछि तपाईँले पेमेन्ट गर्न सजिलो सक्नुहुन्छ। तपाईँसँग डिजिटल पेमेन्टको कुनै माध्यम छैन तपाईँले चलाउनुहुन्न भने चाहिँ तपाईँ के गर्नुहोस्, तपाईँको यो आइडी र पासवर्ड त तपाईँसँग छँदैछ होइन यसको, त्यसपछि तपाईँ कहाँ जानुहोस् एउटा साइबर कामा जानुहोस् अथवा चाहिँ कुनै इसेवा अथवा चाहिँ केही पेमेन्ट गर्ने ठाउँमा जानुहोस् होइन, उसलाई चाहिँ तपाईँले 150 रुपियाँ दिनुभयो भने उसले सजिलैसँग के गरिदिन्छ पेमेन्ट गरिदिन्छ। यो यही वेबसाइटमा जानुहोस् आफ्नो आइडी र पासवर्ड हान्नुहोस् लगइन गर्नुहोस्, लगइन गरिसकेपछि तपाईँले पेमेन्ट गरिदिनुहोस् सजिलैसँग तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। आशा गर्छु तपाईँहरूको लागि यो भिडियो निकै हेल्पफुल रह्यो होला र आगामी दिनमा पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई माया गरेर सब्सक्राइब गर्नुहोला भन्दै यो भिडियोबाट पनि म बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच।